दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गीता राणा। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेललाई कोरोना संक्रमण, केही दिन आराम गर्न चिकित्सकको सुझाव। पोखराका मेयर धनराज आचार्यद्वारा सम्पत्ति विवरण सार्वजनिक। 43 करोड 61 लाख धन, 2 करोड 85 लाख ऋण। अस्पतालको लापरवाहीका कारण पोखराका योगेन्द्र बस्नेतको मृत्यु भएको परिवारद्वारा खुलासा। मेडिसिटी हस्पिटल विरुद्ध उजुरी। पोखरामा पर्यटकको बसाई लम्ब्याउन नयाँ गन्तव्यको खोजी हुनुपर्नेमा व्यवसायीको जोड। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा नेपालमै पहिलो पटक रोजगार मेला हुँदै। वर्षा भएपछि बागलुङ पर्वतका किसानहरूमा खुसियाली, धमाधम रोपाई गर्दै किसान। गण्डकी प्रदेशमा भए गरेका औपचारिक अनौपचारिक साना ठुला सुखद दुखद सबै खाली न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई कोरोना संक्रमण भएको छ। मंगलबार पीसीआर परीक्षण गराउँदा उहाँमा कोरोना पुष्टि भएको हो। मंगलबार बिहान स्वाब टेस्ट गराएका मुख्यमन्त्रीको साँझ मात्र परीक्षणको रिपोर्टमा कोरोना संक्रमण देखिएको हो। मुख्यमन्त्रीलाई आइतबारदेखि सामान्य रुगा लागेकोमा सोमबार बिहानबाट हल्का ज्वरो आएको थियो। चिकित्सकका अनुसार उनमा हाल हल्का ज्वरो छ। त्यस्तै अक्सिजनको मात्रा, छातीको अवस्था सामान्य छ। हाल मुख्यमन्त्री पोखरा स्थित सरकारी निवासमै विश्राम लिएका छन्। कोरोना संक्रमण बढेकामा सतर्क रहन आग्रह गर्दै मुख्यमन्त्रीले मास्क, सेनिटाइजरको प्रयोग गर्न र सामाजिक दूरी कायम गर्न अनुरोध गरेका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। पोखरा महानगरपालिकाको अफिसियल वेबसाइट मार्फत मेयर आचार्यले बुधबार आफ्नो र श्रीमतीको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। मेयर आचार्यको विस्तृत सम्पत्ति विवरण यस्तो छ। सिग्नेचर डेट वैशाख 25 गते राखेर सार्वजनिक गरिएको विवरण अनुसार मेयर आचार्यसँग 40 करोड 76 लाख 45 हजार 616 रुपियाँ खुद सम्पत्ति रहेको छ। उनले आफूसँग 43 करोड 61 लाख 45 हजार 616 रुपियाँ बराबरको सम्पत्ति तथा वित्तीय संस्था, नातेदार र साथीभाइसँग गरी 2 करोड 85 लाख रुपियाँ ऋण रहेको उल्लेख गरेका छन्। श्रीमती पुष्पा कुमारीको नाममा 2 ठाउँमा घर जग्गा देखाएका उनले श्रीमतीको नाममा काठमाडौँ सीतापाइलामा 925 वर्ग फिटको 2 किता जग्गामा 1 करोड 85 लाख रुपियाँको घर जग्गा रहेको खुलाएका छन्। त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 9 मा 289 वर्गमिटर जग्गा रहेको 2वटा घरको मूल्य 9 करोड 25 लाख रुपियाँ रहेको मेयर आचार्यले उल्लेख गरेका छन्। पोखरा महानगरपालिका 11 मा आफ्नै नाममा 3 करोड 50 लाख रुपियाँ मूल्य पर्ने 2 किता जग्गा रहेको र घर रहेको उनले विवरण मार्फत खुलाएका छन्। त्यसैगरी दोलखा जिल्लामा 87 लाख रुपियाँ पर्ने 58 रोपनी 7 आना जग्गा मेयर आचार्यले खरिद गरेका छन्। मेयर आचार्यले विभिन्न कम्पनीमा एकमुष्ट 25 करोड 79 लाख 45 हजार 616 रुपियाँ बराबरको सेयर लगानी रहेको विवरण सार्वजनिक गरेका छन्। नगद र बैंक खातामा गरी 15 लाख रुपियाँ मौजदात रहेको मेयर आचार्यले उल्लेख गरेका छन्। मेयर आचार्यले आफूसँग 2 करोड रुपियाँ बराबरको निजी सवारी साधन रहेको खुलाएका छन्। उनले आफूसँग टोयोटा RAV4, रेनल्ड क्विड कार, ओम्नी भ्यान 1वटा र 3वटा स्कुटर रहेको मेयर आचार्यले सम्पत्ति विवरणमा सार्वजनिक गरेका छन्।
त्यस्तै उनीसँग 5 तोला हिरा, 54 तोला सुन र 38 तोला चाँदी रहेको पनि उल्लेख गरेका छन्। पाठ्यपुस्तक प्रकाशन गृह, शैक्षिक सामग्री उद्योग, स्कुल, कलेज, मल उद्योग, हाइड्रोपावर, कृषि, पर्यटन, बैंकिङ, हस्पिटालिटी जस्ता 2 दर्जन व्यावसायिक प्रतिष्ठानहरूमा मेयर आचार्य आबद्ध रहँदै आएका छन्। अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै ललितपुरको मेडिसिटी हस्पिटल विरुद्ध नेपाल मेडिकल काउन्सिलमा उजुरी परेको छ। चिकित्सकको लापरवाहीले पोखराका 75 वर्षीय योगेन्द्र बहादुर बस्नेतको मृत्यु भएको भन्दै छानबिन सहित मृतकका छोरा समीर बहादुर बस्नेतले काउन्सिलमा निवेदन दिएका हुन्। रिपोर्ट। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मृतक बस्नेतका छोरा समीर बहादुर बस्नेतले बुवा योगेन्द्र बहादुर बस्नेतलाई नियमित स्वास्थ्य जाँचका लागि गत मिति ज्येष्ठ 17 गते नक्खु स्थित नेपाल मेडिकल हस्पिटलमा लगेको जानकारी दिए। स्वास्थ्य जाँचका लागि उक्त हस्पिटल जाने बित्तिकै डाक्टर सुनिल शर्मासँग परामर्श गरेको उनले बताए। स्वर्गीय बस्नेतको ज्येष्ठ 22 गते पित्त थैलीको अपरेसन गरिएको समीरको भनाइ छ। मेरो बुवा योगेन्द्र बस्नेतलाई मैले उपचारको क्रममा सामान्य रूपमा चेक जाँच गर्नको लागि र उहाँको उमेर 75 वर्ष भइसकेको र अन्य केही औषधिहरू पनि मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि मेडिसिटीमा लगेर डाक्टर सुनिल शर्मा जुन सर्जरीको एचओडी पनि हुनुहुन्छ त्यहाँको उहाँलाई भेटिएको थियो र उहाँको सल्लाह बमोजिम हामीले गल ब्ल्याडरको अपरेसन गर्नुपर्ने भन्नुभएको हुँदा सोही अस्पतालमा 22 गते अपरेसन गरियो र अपरेसन गरे पश्चात उहाँको स्वास्थ्य नर्मल रहेको र 1-2 दिनमा डिस्चार्ज गर्ने भनेर डाक्टर साहबले पनि भन्नुभएको थियो र तत्पश्चात 24 गते बेलुका अपरेसन गरेको ठाउँमा दुख्यो भनेर बुवाले भन्नुभयो र सो पछि हामीले नर्सिङ स्टेसनमा तुरुन्त खबर गरी हेर्दा प्रेसरहरू सबै सामान्य रहेको र उहाँको हेमोग्लोबिन र सोडियम कमी भएको कारणले गर्दा कमजोरीको कारण र अपरेसन गरेको ठाउँमा त दुखिहाल्छ नि भन्ने भनेको कारणले हामी बस्यौँ। त्यसपछि उहाँ 6 बजेतिर टोइलेट लिएर जाने क्रममा स्ट्रोक भइ ढल्नुभयो र त्यसपछि हामीले ल्याएर बेडमा सुतायौँ। डाक्टरलाई खबर गरे, एमओ डाक्टर आएर हेर्दाखेरि प्रेसर लो भएको, प्रेसर हाई भएको र उहाँलाई चाहिँ नि स्ट्रोक भएको कारणले गर्दाखेरि कार्डियोलोजिस्ट डाक्टरलाई बोलाउनु भयो। कार्डियोलोजिस्ट डाक्टरले इको उहाँको ठिक रहेको र एकछिनमा सामान्यमा आउने भन्नुभयो र सामान्य 15-20 मिनटपछि उहाँ सामान्यमा आइसकेपछि फेरि उहाँलाई पेन किलरहरू चढाइयो र त्यसपछि पुनः 7 बजेतिर फेरि पुनः स्ट्रोक भएको थियो टोइलेट जाने क्रममै नै र स्ट्रोक भइसकेपछि 2 चोटि स्ट्रोक भयो। त्यसपछि फेरि पुनः एमओ डाक्टर आएर हेर्नुभयो र त्यति बेला पनि दुखिरहेको भन्ने कुरा जानकारी एकदम बढी नै दुखेको भन्ने कुरा जानकारी गराइराख्नु भएको थियो। अपरेसन गरिसकेपछि रगत बग्न नरोकिएको र मल्टी अर्गन फेल भएको कारणले बिरामीलाई पुनः भेन्टिलेटरमा राख्नुपर्ने भन्दै बाँच्ने सम्भावना न्यून रहेको बिरामीका आफन्तलाई अस्पतालले जानकारी दियो। अस्पतालको लापरवाहीले ज्येष्ठ 25 गते बिरामीको निधन भएको हुँदा छानबिन गर्न निवेदन दिएको समीरले पत्रकार सम्मेलनमा बताए। मेडिसिटी जस्तो ठुलो हस्पिटल नाम चलेको अब सम्पूर्ण फेसिलिटी भएको भन्ने जुन प्रचार प्रसारमा छ त्यो कुरा चाहिँ नि दिमागबाट हटोस् भन्ने चाहिँ मेरो भावना। किनभने मेडिसिटीमा तपाईँको जाने बित्तिकै अब मेडिसिटी भनेको लगभग 5 स्टार हस्पिटल भनेरै चिनिन्छ नेपालमा र उहाँहरूले त्यत्रो सर्जरी जस्तो गरेको बिरामी त्यत्रो धेरै केयर गर्नुपर्ने जुन अपरेसन गरेको छ दिनमै त्यहाँ 40-50 वटा सर्जरी हुन्छ। अब 6th फ्लोर पुरै सर्जरीको मात्रै वार्ड हो। त्यस्तो वार्डमा उहाँहरूले ड्युटी एउटा एमओ मात्रै राख्नु हुँदो रहेछ, एमओ मात्रै राख्ने र सेकेन्ड कल डाक्टर पनि जुन रेजिस्ट्रार डाक्टर हुनुहुन्छ उहाँलाई समेत अनकलमा राखिदिने र अनकलमा रहेको डाक्टर नआउँदा समेत कारवाही नगर्ने भएको हुँदा चाहिँ बिरामीको त खालि पैसा लिने मात्रै काम भयो। अब डाक्टर आउँदाखेरि टिमै आउने, उहाँहरूको पनि पैसा चढाउने, नर्सिङको छुट्टै भयो। त्यसपछि अन्य डाक्टरहरूको सबैको फी चाहिँ जोड्ने, तर राति ड्युटी चाहिँ नि एमओ मात्रै राख्ने र भन्दा चाहिँ नि सम्पूर्ण हामीले फेसिलिटी दिएका छौँ भन्ने खालको जुन मान्छेमा भ्रम पारिएको छ त्यो भ्रमबाट हजुरहरू मार्फत चाहिँ नि मान्छेको चाहिँ नि हटोस् र जाने बेलामा पनि उहाँहरूले सबै कुरा सोधेर मात्रै भर्ना गरियोस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र पछि जस्तै मेडिसिटी जतिको ठुलो अस्पताल
जुन नेपालकै ठुलो भनिन्छ इन्टरनेसनल लेभलको, त्यसमा गएर मेरो बुवाले जाँचेको डाक्टर को हो भनेर हामीले सोद्धा समेत नभन्ने र कानुनी प्रक्रियामा जानुस् भनेर जुन खालको उत्तर उहाँहरूले दिनुभयो, अब यस्तो खालको उत्तर आउने भएको हुँदा र नबुझ्ने मान्छेले अझ हामीभन्दा पनि नबुझ्ने मान्छे जो हुनुहुन्छ उहाँहरूलाई त उहाँहरूले त्यहाँ भेट्न पनि दिनुहुन्न। त्यस्तो खालको सिचुएसन छ त्यहाँ चाहिँ। पोखरामा पर्यटन विकासका लागि नयाँ गन्तव्यको खोजी गर्दै पर्यटकको बसाइ लम्ब्याउनुतर्फ लाग्नुपर्नेमा होटल व्यवसायीले जोड दिएका छन्। पश्चिमाञ्चल क्षेत्रीय होटल सङ्घले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको स्वागतमा पोखरामा आयोजना गरेको कार्यक्रममा होटल सङ्घका पदाधिकारी तथा सल्लाहकारहरूले पर्यटन क्षेत्रको अवस्था र सुधारका लागि सुझाव राखेका हुन्। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट। पर्यटकीय नगरी पोखरामा नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र विकास गर्दै पोखरा र वरपरका पर्यटकीय क्षेत्रको भ्रमणमा आउने पर्यटकको बसाई अवधि लम्ब्याउन सहकार्य गरी अघि बढ्ने विषयमा पोखरा महानगरपालिका र होटल सङ्घका प्रतिनिधि एकमत देखिएका छन्। पोखरा महानगरपालिकाका प्रमुख मेयर धनराज आचार्यले यसअघि बजेटमा पर्यटन क्षेत्रका लागि 1-2 करोड रुपियाँ मात्र बजेट विनियोजन हुँदै आएकोमा चालु बजेटमा 58 करोड रुपियाँ विनियोजन गरिएको जानकारी दिए। पोखरा र वरपरका कतिपय पर्यटकीय गन्तव्य मासिँदै गएको स्मरण गराउँदै उनले नयाँ गन्तव्यहरूको खोजी गर्नुपर्ने र पोखरा भ्रमणमा आउने पर्यटकको बसाई 2 दिनबाट बढाएर 5 दिन बनाउने वातावरण तयार पार्नुपर्ने बताए। धार्मिक तथा खेल पर्यटनको विकास र विदेशबाट सन्तहरू बोलाएर सम्मेलन गर्ने विषयमा समेत महानगर र व्यवसायी मिलेर अघि बढ्न सकिने मेयर आचार्यको भनाइ थियो। पर्यटकीय लेकसाइड लगायत सिङ्गो पोखराको सुरक्षा, यहाँको पार्किङ व्यवस्थापन, ट्याक्सीलाई मिटरमा चलाउने विषय, प्रदूषण नियन्त्रण र फोहोर व्यवस्थापनको विषयमा समेत महानगर सचेत रहेको उनले सो अवसरमा बताए। पोखरा महानगरभित्र सानो रिङ रोड छुट्याएर त्यसको ब्युटिफिकेसन गर्ने तथा ट्राफिक लाइट र CCTV क्यामेराको व्यवस्थाका लागि समेत महानगरले काम अगाडि बढाउने उनले बताए। सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले पोखरा आउने पर्यटक मध्ये 40% हिस्सा आन्तरिक पर्यटकको रहेको जानकारी दिँदै कोभिडका कारण पर्यटन क्षेत्रमा हजारौं मजदुर र व्यवसायी विस्थापित हुन पुगेको बताए। पोखरामा नयाँ गन्तव्य पर्यटक सङ्ख्या र उनीहरूको बसाई अवधि बढाउन सङ्घ महानगरसँग हातेमालो गरेर अघि बढ्न तयार रहेको भनाइ सुवेदीको छ। कार्यक्रममा नेपाल पर्यटन बोर्डका पूर्व सदस्य एवं सङ्घका सल्लाहकार विश्वशङ्कर पालिखेले पोखरामा बन्दै गरेको नयाँ विमानस्थलबाट कुन कुन विमान कम्पनीले सेवा दिने हो भन्ने विषयमा पूर्व तयारीका लागि वायु सेवा सञ्चालक सङ्घ नेपालसँग छलफल र सहकार्य गरिनुपर्नेमा सुझाव दिए। विमानस्थलको धावन मार्ग 2500 मिटरबाट विस्तार गरी 3000 मिटर बनाइनुपर्नेमा उनको सुझाव थियो। होटल सङ्घ नेपाल गण्डकीका अध्यक्ष हरिशर्मा गैरेले सबैभन्दा पहिला महानगरका कर्मचारीको व्यवहार सुधार गर्दै घुसखोरी र भ्रष्टाचार अन्त्य गर्ने वातावरण तयार गर्न महानगर प्रमुख आचार्यलाई सुझाव दिए। हानका सदस्य एवं होटल सङ्घ पोखराका सल्लाहकार भरतराज पराजुलीले नयाँ विमानस्थलबाट पोखराको मुख्य सहरी क्षेत्रसम्म फराकिला र व्यवस्थित सडक निर्माण गरिनुपर्नेमा जोड दिए। सङ्घका सल्लाहकार बच्चुराम तिवारीले पोखराको पर्यटन क्षेत्रको लगानी सुरक्षित हुने वातावरण तयार गरिनुपर्ने भनाइ राखे। सङ्घका सल्लाहकार गोविन्दराज पहाडीले पोखरालाई पर्यटकीय राजधानी बनाउन महानगरले गरेको प्रयास सराहनीय भएको भन्दै फोहोर व्यवस्थापनमा समेत उत्तिकै ध्यान दिएर अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। नेपालमै पहिलो पटक वृत्ति परामर्श तथा रोजगार मेला आयोजना हुने भएको छ। शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा साउन 6 देखि 8 गतेसम्म पोखरामा हुन लागेको हो। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट। गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले मेलाका बारेमा जानकारी दिने उद्देश्यसहित आयोजित पत्रकार सम्मेलनमा मेलाका बारेमा जानकारी दिएका हुन्। प्रविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यार्थी एवं सरकारवालाका लागि जानकारी सहितको परामर्श प्रदान गर्नुपर्ने, बेरोजगारका लागि रोजगारीको अवसर र रोजगारदाताका लागि कामदारको उपलब्धताका लागि साझा थलोको रूपमा विकास गरी रोजगार विनिमय प्रणाली विकास गर्नु नै मेलाको प्रमुख उद्देश्य रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। मेलामा प्रदेश स्तरीय ठूला उद्योगी, व्यवसायी र रोजगारदाताहरू, घरेलु तथा सानो उद्योगीहरू, पेसा एवं व्यवसायसँग सम्बन्धित आधिकारिक संस्थाका प्रमुख एवं
प्रतिनिधिहरूले बैंक तथा वित्तीय संस्थाहरूले रोजगारीका अवसरका बारेमा जानकारी दिनुका साथै रोजगारीका लागि सहजीकरण गर्ने बताएका छन्। मेलामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका अवसरहरू, सिपहरूको प्रमाणीकरण, विभिन्न रोजगारीका अवसरहरूका बारेमा जानकारी साथै सहजीकरण, तालिम तथा रोजगारी व्यवस्थापन सूचना प्रणाली एप्स TMIS को प्रयोग सम्बन्धमा सहजीकरण, राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली र पूर्व सिकाइ मान्यता विधिका साथै वृत्ति परामर्श लगायत स्टलहरू राख्ने व्यवस्था पनि मिलाइएको जानकारी गराइएको छ। मेलालाई सफल र परिणाममुखी बनाउन नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्राविधिक सहयोग तथा गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशको कार्यालय, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेश, रोजगारदाताहरू, राइट फर चिल्ड्रेन समेतको सहकार्य रहने भएको छ। मेला सफल पार्न सङ्घको तर्फबाट सहयोग रहने नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष सञ्जीव बहादुर कोइरालाले बताए। सबै 20वटा उद्योग वाणिज्य सङ्घहरू लगायत सबै वस्तुगत सङ्घहरूले एकदम सहकार्यका साथ यो काम गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो एकदम विनम्रपूर्वक हेर्नु, तपाईँहरू एउटा सञ्चार जगतमा यसलाई एकदम प्रचार प्रसार गरिदिनुहोस् होइन। यो आजै रोजगार पाउने होइन, यसले भविष्यमा पनि रोजगार गर्नुतर्फ हुनुभएको कारणले यसलाई बढी प्रचार प्रसारको रूपमा। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयका सचिव देवेन्द्र लामिछानेले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र पूर्व ज्ञानको मान्यतामा आधारित सिकाइका बारेमा जानकारी प्रदान गर्न मेला आयोजना गर्न लागि बताएका थिए। उनका अनुसार यस वृत्ति परामर्श तथा रोजगार मेलामा विभिन्न उमेर समूहका गरी 10,000 भन्दा बढी मानिसहरूले अवलोकन गर्ने अपेक्षा रहेको छ। यो थियो पोखरामा हुन लागेको मेला सम्बन्धीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशका विभिन्न जिल्लामा भएका गतिविधितर्फ। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1 कार्कीनेटामा जागेश्वर शर्माको संयोजकत्वमा विश्व हिन्दू महासङ्घ वडा समिति गठन भएको छ। समितिको सचिवमा तिलक राम चयन भए। विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर खरालले भेलामा उपस्थित सबैलाई साधारण सदस्यमा मनोनयन गरेका छन्। खरालले परापूर्वकालमा स्थापना भएका मठ मन्दिर, पार्टी पौवा इतिहासको संरक्षण गर्नुपर्ने बताउँदै आवश्यक सहयोगको लागि विश्व हिन्दू महासङ्घ तयार रहेको जानकारी गराए। उनले राष्ट्र जोगाउन नेपाललाई हिन्दू राज्य बनाउनु पर्ने जिकिर गर्दै त्यसको लागि सम्पूर्ण नेपाली एकबद्ध हुनुपर्ने बताए। कार्कीनेटा वडा अध्यक्ष चोलाकान्त पाध्यको अध्यक्षतामा भएको कार्यक्रम सचिव तिलकान्त शर्माले सञ्चालन गरेका थिए। बागलुङमा गत आर्थिक वर्षमा 75.25% विकास बजेट खर्च भएको छ। बागलुङमा आर्थिक वर्ष 2078-79 सङ्घीय तथा प्रदेश कार्यालयबाट प्राप्त रु 3,64,15,19,500 बजेटमध्ये 75.25% खर्च भएको छ भने 90,13,54,713 रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख कोष नियन्त्रक धर्मभक्त बस्यालले जानकारी दिए। कार्यालयले स्थानीय तहमा सोझै आएको बजेट बाहेक सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय तहमा आएको सशर्त र समपूरक बजेटको अनुगमन र लेखा परीक्षण गर्दै आएको छ। मानव बेचबिखन अभियोगमा तनहुकी कल्पना महरा पक्राउ परेकी छिन्। भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको कल्पना रेस्टुरेन्ट एन्ड गेस्ट हाउसका सञ्चालिका तनहु पोखरी भन्ज्याङ 5 की 40 वर्षीय महरालाई प्रहरीले मानव बेचबिखनको अभियोगमा पक्राउ गरेको हो। अभियुक्त महराले एक 22 वर्षीय युवतीलाई ललाइफकाई अनैतिक कार्य गराएको हुनाले मानव बेचबिखन तथा ओसार पसारको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रिसिङ गाउँपालिकाले करार कर्मचारीको सम्झौता नवीकरण नगर्ने भएको छ। एक सूचना जारी गर्दै गाउँपालिकाले यस अघिका करारलाई कार्यालय नआउन भनेको छ। कार्यालय नै नखुल्ने अवस्था भएपछि कार्यालय सहयोगी टङ्क थापा, भीम थापा र सुरक्षा गार्ड कम्प्युटर अपरेटर विनोद राणाबाट बाहेक सभा 4 बजे कार्यालय पुग्दा गाउँपालिकाका करार कर्मचारी समेत अनुपस्थिति रहेको पाइयो भने गाउँपालिकामा प्रशासनिक सरकारी कर्मचारीहरूको अनुपस्थिति रहेको थियो।
पोखरामा 2 दिन यता लगातार वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना छ। देशको पहाडी भूभागका धेरै स्थानहरूमा र अन्य भूभागका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले सामान्य सतर्कता अपनाउनु विभागले आग्रह गरेको हो। बुधबार बिहानदेखि सुरु भएको वर्षाले पर्वत तथा बागलुङका किसानहरूलाई राहत मिलेको छ। खडेरीका कारण रोपाई गर्न नपाएका किसानले वर्षापछि धमाधम रोपाई गर्न थालेका छन्। बेसी खेतमा कुलो र नहरको पानी पर्याप्त हुने भएकाले रोपाई भएको भए पनि पाखाहरूमा रोपाई हुन सकेको थिएन। सुक्खा ठाउँमा भल छोपेर रोपाई गर्ने किसान लामो समयको खडेरीका कारण मर्कामा थिए। पानी परेपछि राहत मिलेको छ, जैमिनी नगरपालिका 9 का टङ्क प्रसाद शर्माले भन्नुभयो। यसअघि रोपाइसकेका किसान खेतमा धाजा फाट्न थालेपछि चिन्तामा थिए। वर्षासँगै खहरेमा पानीको मात्रा बढेको र मूल बढेपछि रोपेको जमिनमा पानी लगाउन सहज भएको बागलुङ नगरपालिका 12 का खगेश्वर घिमिरेले बताउनुभयो। असारको अन्तिम साता यता साउन 3 गतेसम्म भल चल्ने गरी बागलुङमा पानी परेको थिएन। किसान खहरे सुक्न थालेपछि उत्पादन घट्ने चिन्तामा थिए। असार अन्तिम साताका लागि रोप्ने तयारीका साथ ब्याड राखेको बिउ बुढिएर रोप्नै नमिल्ने भइसकेको छ। वर्षासँगै भल छोपेरै भए पनि किसान रोपाई गर्न थालेका छन्। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथमा म गीता राणा सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।